अनि के समस्या भएर यहाँ आउनुभएको? मेरो बुढाले अर्कै कान्छी लिएर हिँड्नुभएको, डेढ महिना भयो यहाँ छु, उहाँ छु, पत्तो छैन। अनि त्यही भएर तपाईँहरूलाई यहाँ, उहाँ त्यत्रो टाढादेखि यहाँ दुईवटा नानी बोकेर आएको म, कि आमा बाबुले पनि उसको छोरा हिँड्नेदेखि मलाई भित्रबाट नानीहरूसँग खाना दिनुहुन्न, बाहिर बाहिर बस्छु, खोजेर ल्यायो ना नानीहरूलाई, छोजी ल्यायो खुवायो, मसँग पैसा पनि छैन, उसैले अनि सबै काम गरेको पैसा नि सबै बोकेर हिँडेको रहेछ। माइतीहरूले नि गर्ने ठाउँमा त गर्नुहुन्छ, अब हामी पैसा छैन, दुःख छ, उतैबाट यसो अलिअलि गर्दै हुनुहुन्छ, खाना साना यस्तो ल्याइदिनुहुन्छ, नभए त हामी भोकै त्यत्तिकै नानीहरूलाई पेट भरि पनि हुँ पाउँदिनँ। यो दुईवटा नानी कसरी ल्याउनु भयो, अप्ठ्यारो भएन यता भयो? कम्ती बिजोगले आयो नि, अनि अब यहाँ आउँदा त नि यहाँ पाइन्छ भनेर भन्नुभयो सबै गाउँकोले। श्रीमानलाई खोजेर के गर्ने इच्छा छ तपाईँको? खोजेर नानीहरूको बिजोग भयो, नानीहरू स्याहार्नुहुन्छ, स्याहार्नु भनेर भन्नलाई आएको। अब मलाई मेरै माया नभए पनि नानीहरू आएर स्याहारेदेखि भयो। घरमा चाहिँ को को हुनुहुन्छ? सासु ससुरा हुनुहुन्छ, हेर्नुहुन्न। के भन्नुहुन्छ उहाँहरूले? अह, हामीलाई फर्केरै हेर्नै हुन्न, नानीहरूलाई देखो भने नि कुटेर खेदाउनुहुन्छ। यस्तो रोडको घर, रोडमा छ घर, त्यही रोडको भित्तातिर सुत्छौँ, त्यतै पकाउँछौँ, खोजी खान्छौँ, त्यस्तै छ। पहिले राम्रो हुन्थ्यो, अनि केटाहरू साथीहरूसँग जानुभयो, त्यहाँदेखि त्यत्तिकै त्यत्तिकै नानी बिरामी हुँदा नि पैसा पठाइदिनु न भनौँ, पठाइदिँदैन पठाइदिने, जुन मोबाइलबाट फोन गरौँ व्यस्तमै राखिदिने, त्यहाँदेखि नहेरेको। अहिलेसम्म नानीहरूलाई दुईवटा नानी छन्, बिरामी हुन्छन्, पैसा हुँदैन, कम्ती बिजोग बनाएको छैन। त्यहाँ अहिले दुईवटा नानीहरू खुवाउनु पर्यो, कसरी गर्दै हुनुहुन्छ? माग्छौँ, मागौ, गाउँतिर गयो, दिनु भनौँ न, यस्तो बिजोग भयो भनौँ, त्यस्तै गरौँ, अनि मागौ खुवायो, रोडको भित्तातिर पकाएर खुवाउँछु नानीहरूलाई। दर्शकबिन, स्वागत छ तपाईँ बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ, म सु कार्यक्रमको श्रोता किशोर श्रेष्ठ। दर्शकबिन, आज हामीलाई भेट्नको लागि शङ्ख सभाबाट एकजना बहिनी, दुईजना नाबालिका नानीहरू लिएर आउनुभएको छ। उहाँको समस्या के हो र उहाँ किन यति टाढाबाट हामीलाई भेट्न आउनुभएको छ, बाँकी कुरा हामी उहाँसँग नै गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार बहिनी। नमस्कार। बहिनीको नाम के हो नि? सरस्वती गदाल। दुईजना नानीहरू बहिनीको? हजुर। कति वर्षको भयो? एउटा 4 वर्षको, एउटा वर्षीको। छोरा छोरी? छोरी छोरी दुईटा। दुईटा छोरी छोरी, हजुर। अनि के समस्या भएर यहाँ आउनुभएको? मेरो बुढाले अर्कै कान्छी लिएर हिँड्नुभएको, डेढ महिना भयो यहाँ छु, उहाँ छु, पत्तो छैन। अनि त्यही भएर तपाईँहरूलाई यहाँ, उहाँ त्यत्रो टाढादेखि यहाँ दुईवटा नानी बोकेर आएको म। अनि कसलाई लिएर गएको श्रीमानले? वहीँनेरि हाम्रोदेखि त निकै टाढा छ, चिचिला भन्छ, उहाँदेखि लिएर हिँड्नुभएको रहेछ, मलाई थाहा छैन। अनि उसको दाइले चाहिँ मलाई फोन गर्यो, हाम्रो गाउँको भाइले भन्नुभयो, उहाँदेखि लिएर गएछ, सँगै काम गर्न जाने भाइले उहाँदेखि लगेको रहेछ, भाउजू अब बस्नु छुपो लागेर भेटिन्छ होला भनेर भन्नुभयो। मैले सबैतिर पनि गरेँ, हँ भेटिएन, भेटिएन। अनि त्यहाँदेखि अनि तपाईँहरूसँग उहाँदेखि म यहाँ आइपुगेको, दुईवटा नानी बोकेर। के हो श्रीमानको नाम? राजु गदाल। राजु? हजुर। के थरी? गदाल। गदाल। अनि त्यो केटीको नाम के थरी? केटीको परमिशा दर्जी अरे। परमिशा दर्जी, हजुर। अनि केटी पनि अर्काको श्रीमती हो कि? बिहे गरेको थियो अरे, तर उसले चाहिँ बुढा छोडेर बसेको थियो भनेर भन्नुहुन्थ्यो भाइले, सँगै काम गर्न जानेले भन्नुभएको मलाई चाहिँ। के काम गर्नुहुन्थ्यो तपाईँको श्रीमान? दाना रुँग्नुहुन्थ्यो, रुद्राक्ष भन्छ नि, अब त्यस्तो रुङ्न जानु भइरहेको थियो। अनि उताउतैबाट कि आमा बाबुले पनि उसको छोरा हिँड्नेदेखि मलाई भित्रबाट नानीहरूसँग खाना दिनुहुन्न, बाहिर बाहिर बस्छु, खोजेर ल्यायो ना नानीहरूलाई, छोजी ल्यायो खुवायो, मसँग पैसा पनि छैन, उसैले अनि सबै काम गरेको पैसा नि सबै बोकेर हिँडेको रहेछ। अनि हाम्रो अहिले बिजोग भएर म यहाँसम्म आएको। त्यत्रो के, कहिले बिहे गरेको बहिनीले? मेरो 7 वर्षको बिहे गरेको, होइन भागेरै, 14 वर्षमा उसैले फकाएर लिएको।
अनि त्यहाँदेखि अहिले यस्तो गरेर दुईटा छोराछोरी भइसकेपछि चाहिँ छोडेर हिँड्ने बहिनीको माइतीहरूले के भन्नुहुन्छ माइतीहरूले त माइतीहरूले नि गर्ने ठाउँमा त गर्नुहुन्छ अब हामी पैसा छैन दुःख छ उतैबाट यसो अलिअलि गर्दै हुनुहुन्छ खाना साना यस्तो ल्याइदिनुहुन्छ नभए त हामी भोकै त्यत्तिकै नानीहरूलाई पेट भरि पनि हुँ यहाँबाट यो दुईवटा नानी कसरी ल्याउनु भयो अप्ठ्यारो भएन यता भयो कम्ती बिजोगले आयो नि अनि अब यहाँ आउँदा त न्याय पाइन्छ भनेर भन्नुभयो सबै गाउँकोले नि जा भन्नुभयो अनि म यहाँ न्याय पाउँछु भनेर आएको तपाईँहरूले गराइदिनु भनेर आएको चाहिँ अनि अब श्रीमानलाई खोजेर के गर्ने इच्छा छ तपाईँको खोजेर नानीहरूको बिजोग भयो नानीहरू स्याहार्नुहुन्छ स्याहार्नु भनेर भन्नुलाई आएको अब मलाई मेरै माया नभए पनि नानीहरू आएर स्याहारेदेखि घरमा चाहिँ को को हुनुहुन्छ सासू ससुरा हुनुहुन्छ हेर्नुहुन्न के भन्नुहुन्छ उहाँहरूले अहँ हामीलाई फर्केरै हेर्नै हुन्न नानीहरूलाई देख्यो भने नि कुटेर खेदाउनुहुन्छ यस्तो रोडको घर रोडमा छ घर त्यही रोडको भित्तातिर सुत्छौँ त्यतै पकाउँछौँ खोजी खान्छौँ त्यस्तै छ किन घरबाट चाहिँ निकालेको त खोइ छोरा हिँड्नेदेखि त्यस्तो गरेको छोरा नहुँदा राम्रो थियो छोरा हुन्जेल राम्रो थियो अनि छोराले यसरी बुहारी ल्यायो भनेर चाल पाएदेखि नानीहरूलाई पनि देख्न नसक्ने मलाई पनि देख्न नसक्ने हामी घरमा बस्यो भने चाबी लगाइहाल्ने अनि बाहिर बाहिरै अनि त्यहाँको समाज होला अरू गण्यमान्य हुन्छ उहाँहरूलाई भन्नु भएन भनेको तर अलिक सिधा भएपछि वास्ता गरिदिँदा रहेछ अनि कसैले केही गरेनन् वास्तै नगरिदिने भनौँ घरबाट त निकाल्नु मिल्दैन नि त तपाईँहरूलाई त अनि अहिले बिजोग भएर अनि तिम्रो नाम के हो नि बाबा कहाँ हुनुहुन्छ दाना रुङ्न भनेको काम गर्न जान्छु भनेर हिँड्नु भएको थियो अनि त्यही भनेर भनेको पढ्दैनौ अनि कहिलेदेखि चाहिँ श्रीमान त्यसरी बिग्रियो कार्तिक मसान्तदेखि त्यस्तो हुनुभएको पहिले राम्रो हुन्थ्यो अनि केटाहरू साथीहरूसँग जानुभयो त्यहाँदेखि त्यत्तिकै त्यत्तिकै नानी बिरामी हुँदा नि पैसा पठाइदिनु न भनौँ पठाइदिँदै नपठाइदिने जुन मोबाइलबाट फोन गरौँ व्यस्तमै राखिदिने त्यहाँदेखि नहेरेको अहिलेसम्म नानीहरूलाई दुईवटा नानी छन् बिरामी हुन्छन् पैसा हुँदैन कम्ती बिजोग बनाएको छैन त्यहाँदेखि यताउता यहाँ एकछिन बसौँ ल एकछिन बसौँ है अनि तपाईँले कहाँ कहाँ खोज्नुभयो त खोज्न त ऊ थानामा नै गयो भनेको भेटिँदैन भेटेको छैन भेटेपछि हामी बोलाउँछौँ भन्नुभयो यत्रो महिना भइसक्यो अँ खासै वास्तै गरिदिनु भएन अनि यहाँ चाहिँ खोजिदिनुहुन्छ न्याय पाइन्छ भन्नुभयो अनि यहाँसम्म आएको न तपाईँको पनि केही गलत छ कि नभए सासू ससुराले किन घरबाट त्यसरी निकाल्नु भयो पहिले छोरा हुँदा राम्रो त्यस्तो मेरो केही छैन राम्रै थियो छोरा हुन्जेलसम्म अनि छोरा हिँडिसकेपछि चाहिँ त्यस्तो गर्नुभयो बुवा मैले बुवालाई बुवा यस्तो यस्तो भएछ भनेर भनेको थिएँ मलाई नै हप्काउनु भयो जस्तै भए पनि छोराले लिएर हिँडे पनि मलाई दुईवटा दुईवटा छोराछोरी थिए छोरीहरू छन् अब त्यो हिँडे पनि हामी छौँ भनेर भनेर सहायता दिए मलाई पनि अलिकति उयो हुन्थ्यो दिनु भएन अहिले दुईवटा नानीहरू खुवाउनु पर्यो कसरी गर्दै हुनुहुन्छ माग्छौँ मागो गाउँतिर गयो दिनु भनौँ न यस्तो बिजोग भयो भनौँ त्यस्तै गरौँ अनि मागो खुवायो रोडको भित्तातिर पकाएर खुवाउँछु नानीहरूलाई तपाईँको माइतीहरूले यसरी बोलिदिनु भएको छैन गएर त्यहाँ बोल्नु भएको वास्तै गरिदिँदैनन् मार्न आयो भन्छन् के भन्छन् मेरो घरमा के गरेको यस्तो भन्छन् कति सम्झाउँदा नि त्यहाँको कसैको गाउँको मान्छेको नम्बर छ गाउँको छ ठिक छ हामीलाई दिनु हामी फोन गरेर भनिदिन्छौँ तपाईँले त्यो घरमा बस्न पाउनुपर्छ होइन तपाईँलाई त्यहाँ घरमा बस्न वातावरण हामी बनाइदिन्छौँ है बस्दै नबस् भन्नुहुन्छ ढोका चाबी लगाइहाल्छन् हामी निस्क्यो कि हामी भित्र गयो घरमा गयो भने चाबी लगाइहाल्छन् यो नानी भित्र पस्न गर्दा के चोर्न नि पोसिस भनेर भन्छन् अनि त्यसो भन्दा भित्र त छिरिक अनि यस्तै रोडको छेउमा छ त्यहीँ नै चिसो हुन्छ नानीहरू दुईवटा ल्यायो सुतो त्यस्तै गर्दै बस्दैछु यत्रो दिनभयो जसरी भने अब खोजिदिएर नि यस्तरी बस्नुभयो
कार्तिक मसान्ता देखि नै म त्यसरी बसेको कार्तिक मसान्ता देखि अ अहिले सम्म त्यस्तै गरेर अनि यहाँ नेरी आन्टीलाई फोन गरेको थियो के गर्नु भनेको थियो यहाँ आउ न त यहाँ त न्याय दिलाइदिनु हुन्छ आउ भन्नु हामीले सक्ने जति सहयोग गर्छौं हैन खोज्नको लागि है बाकी कुरा त्यहाँ अब गाउँपालिकामा हैन त्यहाँ वडा अध्यक्ष हुनुहुन्छ होला उपमेयर हुनुहुन्छ होला अरुहरु हुनुहुन्छ होला हैन सबैसँग कुरा गर्दिन्छौं नि है तपाईको श्रीमानलाई चाहिँ के भन्नुहुन्छ त हेरेर हेरेर अब नानीहरुको बिजोग हो यस्तो खाना साना पनि छैन जसरी जा हुनुहुन्छ आउनु नानीहरु स्याहार्नु उनी ल्याए पनि बरु मिलेर बस्ने नानीहरुको बिजोग भयो अनि भनेपछि त्यो केटीको चाहिँ श्रीमानले छोडेको रहेछ हजुर पहिले बे गर्दा चाहिँ के भनेर बे गरेको थियो एकछिन पहिले त पहिले देखि कुट्न त कुट्ने तर कुटेर त पहिले देखि कुट्ने सानैमा ल्याको कुटेर रुटो बनाउने त्यहाँ देखि पनि कुटे भने राम्रै थियो तर अहिले अन्तिममा चाहिँ यसो गर्नु भयो र लिएर हिँड्नु भयो तपाईँसँग खर्च छ घर जाने अहिले भाडा खोजेर गाउँमा 4000 रुपैयाँ मागेको थिएँ अनि त्यही यहाँसम्म मसँग पैसा छैन नानी उस्तै बिरामी भयो अस्ति अनि आजदेखि मात्रै अलिक सन्चो भएको पैसा खाने ओर्ने केही छैन यसो मागो खुवायो नानीहरूलाई त्यति बाबालाई के भन्ने भन्न त ल बाबालाई बाबा भन्छु बाबा आउनु भन दर्शकबिन हामीले सबै कुराहरू राखिसकेका छौँ र खास गरी बहिनीको श्रीमान विगत 2 महिनादेखि सम्पर्कविहीन हुनुहुन्छ कहीँ कतै तपाईँहरूले देख्नु भएको छ भने सम्पर्क गरिदिनु होला हामीले फोटो राखिदिएका छौँ र जो जुन ठाउँमा उहाँ हुनुहुन्छ त्यो ठाउँमा पनि सम्बन्धित सरकार छ त्यहाँ पनि बुद्धिजीवीहरू हुनुहुन्छ होला यदि यो भिडियो हेर्दै हुनुहुन्छ र उहाँलाई चिन्नुहुन्छ भने कृपया घरभित्र बस्न सक्ने वातावरण बनाइदिनु होला यस्तो जाडोमा यो दुईवटा कलिला नानीहरू लिएर उहाँ कहाँ जानु होला होइन पक्कै पनि पीडादायी छ उहाँको कुरा सुन्दाखेरि र तपाईँ जतिजनाले हेर्दै हुनुहुन्छ सकेको सहयोग गर्न चाहनुहुन्छ भने पनि सम्पर्क गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु हस्त नमस्कार।